नमस्कार हामी देखापट्टि विशेषमा छौँ देखापट्टि विशेषमा यहाँलाई स्वागत छ संविधानको कार्यान्वयनलाई लिएर पटक पटक बहसहरू भइराख्ने गर्छन् र यसपटक सत्तारूढ पार्टीभित्रैको विषय अदालतसम्म पुगेको छ अर्थात् मन्त्री परिषद पुनर्गठन गर्ने क्रममा जुन छलफल भइराखेको छ र केही दिन अघि मात्रै राष्ट्रपतिले नियुक्त गर्नुभएका वामदेव गौतम राष्ट्रिय सभाका सदस्यलाई मन्त्री बनाउने कुरा बाहिर आएसँगै यो विषय अदालतसम्म पुगेको छ एकातिर संविधानको सही अर्थमा कार्यान्वयन भएन भन्ने कुराले बहस पाइराखेको छ भने अर्कोतर्फ राजनीतिक दलहरूबाटै राजनीतिक नेताहरूबाटै यी विवादास्पद कुराहरू आइराखेका छन् र अदालतले पटक पटक यस्ता विषयमा आदेश दिनु परेको छ अदालतले फैसला गर्दै छ अब यो विचाराधीन विषय भएका कारणले यसमा हामी धेरै बोल्नुभन्दा पनि नेपालमा संविधानको कार्यान्वयनको विषयलाई लिएर नेताहरू किन जिम्मेवार हुन सक्दैनन् भन्ने विषयमा आज विशेष गरी कुराकानी गर्नेछौँ मन्त्रालय फुटाउने पनि कुरा चलिराखेको छ अलग्याउने र जिम्मेवारी हेरफेर हुने पनि भन्ने कुरा चलेसँगै अब मन्त्रालय फेरि अलग्याउनु संवैधानिक सङ्कट हुनसक्छ भनेर भनेको छ न नेपालको नयाँ संविधान दुई हजार बहत्तरले पच्चिसजनाभन्दा बढीको मन्त्री परिषद बनाउन नसक्ने भनेर स्पष्ट रूपमा भनिसकेको अवस्थामा यसको पनि के छ प्रावधान लगायतका विषयमा कुराकानी गर्नेछौँ वामदेव गौतमलाई थप जिम्मेवारी नदियोस् भनेर सर्वोच्च अदालतमा मन्त्री पदमा नियुक्त नगरियोस् भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई स्वागत छ त्रिपाठी धन्यवाद अब हुन त यो अदालतमा विचाराधीन विषय छ शा, भोलि यसको फैसला हुँदैछ र मैले यहाँलाई प्रश्न के जोड्न खोजेँ कि यहाँले कुन कुराले मिल्दैन भनेर वामदेव गौतम प्रधान सरी मन्त्री बन्नका लागि योग्य हुनुहुन्न भनेर रिट दिनुभयो मैले यसमा दुईवटा कुरा च्यालेन्ज गरेको छु बेसिकली एउटा त उहाँ राष्ट्रसभा सदस्य नै बन्न मिल्दैन त्यो नै त्यो नै गैरसंवैधानिक छ त्यो नै संविधानको एउटा परिकल्पनाको विपरीत छ संविधानको जुन स्किम अफ द कन्स्टिट्युसन अर्थात् संविधानको चाहिँ स्प्रिट अफ द कन्स्टिट्युसनको एगेन्स्टमा छ र मन्त्री परिषदले उहाँलाई राष्ट्रसभा सदस्यमा जुन मनोनित गर्ने जुन सिफारिस गर्यो त्यो सिफारिसलाई नै बदर हुनुपर्छ किनभने यो सिफारिस जुन गरियो त्यो चाहिँ एउटा संवैधानिक अधिकारको चाहिँ म्यालाफाइड युटिलाइजेसन हो त्यसको चाहिँ बदनीयतपूर्ण तरिकाले गरिएको प्रयोग हो मन्त्री परिषदले तिनजना सिफारिस गर्न पाउँछ संविधानको धारा छयासी अनुसार छ राष्ट्र त्यसपछि राष्ट्रपतिले त्यसलाई एप्रुभल दिनुपर्ने हुन्छ तर मेरो भनाइ के छ भने संविधानवादको एउटा बेसिक प्रिन्सिपल के हो भने या रुल अफ लको बेसिक प्रिन्सिपल के हो भने संविधानले वा कानुनले कुनै निकायलाई पदाधिकारीलाई कुनै पावर दिएको छ भने कुनै अधिकार दिएको छ भने त्यसमा एउटा लेजिटिमेट एक्सपेक्टेसन हुन्छ वैध एउटा एक्सपेक्टेसन के हुन्छ भने त्यो एउटा गुड फेथमा त्यसको प्रयोग गरिन्छ त्यो चाहिँ एउटा विवेकपूर्ण तरिकाले औचित्यपूर्ण तरिकाले तर्कपूर्ण तरिकाले त्यसको प्रयोग गरिन्छ र त्यसको प्रयोग गर्दाखेरि विवेकहीन तरिकाले गर्न मिल्दैन र त्यसको प्रयोग गर्दाखेरि गर्दा संविधानका अरू धाराहरू छन् अरू जुन परिकल्पनाहरू छन् त्यसलाई पनि एउटा पराजित हुने गरी डिफिट हुने गरी त्यसलाई नै एउटा नडिफाई हुने गरी गर्न मिल्दैन वामदेवजी गौतमजीको केस क्लियर छ उहाँ चाहिँ प्रतिनिधि सभाको निर्वाचन लडेकै हो लडेको होइन भन्न सक्ने अवस्था छैन उहाँ चाहिँ निर्वाचनमा पराजित भएकै हो यो दुईवटा फ्याक्ट क्लियर छ त्यसपछि अब संविधानको अठहत्तर चालले क्लियरली के भन्यो भने प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति स प्रतिनिधि सभाको सोही काल कार्यकालभित्र मन्त्री बन्न मिल्दैन भनेर क्लियरली बोल्यो प्रतिनिधि सभामा भनेको हो नि होइन प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति सोही सोही कार्यकालभित्र मन्त्री बन्न मिल्दैन भन्यो पाँच वर्षसम्म एक्ज्याक्टली मन्त्री बन्ने कुरालाई चाहिँ संविधानले वर्जित गरिदियो रोक्यो ब्लक गर्यो त्यो बाटो बन्द गरिदियो तर यही कुरा अर्का वरिष्ठ अधिवक्ताज्यूले कानुनी रूपले मन्त्री उप प्रधानमन्त्रीसम्म बन्न संविधानले छेक्दैन भन्ने कुरा यही कार्यक्रममा गर्यो त्यसको आधार उहाँले के भन्नुभएको छ भने पराजित भएको व्यक्ति प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति उपनिर्वाचनमा पनि सहभागी हुन सक्छ उपनिर्वाचनमा ऊ जान सक्छ भने राष्ट्रिय सभाको निर्वाचनमा पनि जान सक्छ र ऊ विज्ञको हिसाबले मनोनित पनि हुन सक्छ भन्ने कुरा संविधानले रोक्दैन भन्नुहुन्छ अनि एउटा कुरा म पहिलो कुरा त हाम्रो बामदेवजी गौतम हाम्रो बामदेव गौतमजी अनि के विषयको चाहिँ उहाँ विज्ञ हो त्यो पनि हामीले थाहा पाउनु पऱ्यो राष्ट्रले थाहा पाउनु पऱ्यो नि यो उहाँको चाहिँ के छ भने स्पेसल चाहिँ कन्ट्री विज्ञताको क्षेत्र हो उहाँको जुन क्षमता छ त्यो क्षमता चाहिँ अहिले राष्ट्रलाई एकदम अति आवश्यक छ भन्ने पनि त मन्त्री परिषदले भन्नु भन्नु पऱ्यो नि त महावीर महावीर पुन जस्तो उहाँ एकदमै ठुलो साइन्टिस्ट हो र अहिले चाहिँ कोभिडको बेला छ उहाँले जुन जुन यो पिपिएहरू बनाउँदै हुन्छ इक्विपमेन्ट्सहरू बनाउँदै हुन्छ विज्ञ भनेको पिपिओ मात्रै होइन होइन एउटा एउटा त्यसको केही युटिलिटी होइन तर के विषयको विज्ञ हो उहाँ महान अर्थशास्त्री हो कि ठुलो समाजशास्त्री हो कि कन्स्टिट्युसनल एक्सपर्ट हो कि ठुलो चाहिँ गायक हो या ठुलो चाहिँ आर्टिस्ट हो एक् के हो त केही त हुनु पऱ्यो होइन त्यो त केही होइन

आउटस्ट्यान्डिङ आफ्नो विषयको एक्सपर्ट हो नि एकजना रामनारायण बिडारी रामनारायण बिडारीको म आलोचक हुँ तर जे भए पनि उहाँ पनि त एउटा जे होस् कानुनको क्षेत्रको भनेर उहाँले ल्याइयो होला होइन त्यति राम्रो चोइस होइन पर्सनली म उहाँलाई धेरै म उहाँको एडमाइर होइन तर के छ भने उहाँ उहाँले पनि एउटा एउटा कोठामा ल्याइयो तर एउटा कुरा छोडिदिनुहोस् त्यो कुरा भन्दा पनि एउटा हामी कतातिर जाउँ भने त्यो रेगुलर पोलिटिसियनको लागि त्यो पद होइन जस्तो भन्नुहोस् न वामदेव गौतमजी एक्जिस्टिङ सक्रिय राजनीति बिताइराखेकाहरूलाई यो तिनजनामा मनोनयन नगर्दा हुन्छ भन्ने नगर्दा हुन्छ होइन त्यो गर्ने चाहिँ संविधानको मकसद होइन एक अर्को कुरा विज्ञको मात्रै कुरो छैन क्या विज्ञको समि उहाँ त निर्वाचनमा पराजित भएको हो नि पराजित हुनुको मतलब के हो भने यो त उहाँलाई जनताले चाहिँ पराजित गर्ने र उहाँलाई चाहिँ राष्ट्रियसभामा ल्याउने भनेको चाहिँ त्यो भोटरहरूको इन्सल्ट हो नहीं? यो ल्या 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 उते उते ना? पाई ल, पाई कुरा नारायण काजीलाई ल्याउँदा एकजना ओडा अध्यक्ष होइन ठिक छ म त्यो त्यसमा पनि आउँदैछु पहिला पहिला उहाँको कुरामोट्याउँछु उहाँ जस्तो उहाँ जो, जो निर्वाचनमा पराजित हुनुभयो उहाँलाई राष्ट्रियसभामा ल्याउनु भनेको यो भोटरको एउटा इन्सल्ट हो र संविधानले के भने छ भने बाली मताधिकारको कुरा गरेको छ त्यसको त्यसको बर्खिलाफमा छ संविधानले एउटा आवधिक निर्वाचनको कुरा गरेको छ पाँच uh, वर्षका लागि जनताको अदालतले जे निर्णय गर्यो त्यसमाथि अपिल लाग्दैन विदिन फाइभ इयर्स वी हेभ टु एक्सेप्ट द भर्डिक्ट अफ द पिपुल होइन त्यस कारण के छ भने उहाँ उहाँ चाहिँ के छ भने त्यसका लागि उहाँ एउटा रेगुलर पोलिटिसियन्स हो त्यसपछि पनि उहाँले धेरैचोटि प्रतिनिधि सभाको निर्वाचनै लड्नलाई पनि धेरै एक्सप्लोर गर्नुभयो नि पोखरामा लड्ने कहिले हल्ला चलाइयो कहिले अब डोल्बाबाट लड्नुहुन्छ फेरि कहिले चाहिँ काठमाडौँबाटै लड्नुहुन्छ तर जनमत यति उहाँको खिलाफ भयो कि उहाँले त्यो हिम्मत गर्नु भएन चुनावमा गयो भने म फेरि पहिलेको भन्दा पनि लज्जास्पद तरिकाले मेरो हार होला भन्ने उहाँको एसेसमेन्ट थियो होला उहाँले चुनाव पनि लड्ने एउटा चाहिँ के छ भने हिम्मत देखाउनु भएन अब अहिले चाहिँ के हो भने लिखित परीक्षामा लोकसेवाको फेल हुने अनि त्यसपछि चाहिँ उहाँको लागि भनेर अनि होइन उहाँले इन्टरभ्यू मात्रै दिए पुग्छ भनेर चाहिँ अनि उहाँलाई इन्टरभ्यूको माध्यमले छुराउनु मिल्छ त्यो चाहिँ के हो भने उहाँ चाहिँ निर्वाचनबाट पराजित हुनुभयो विशेष सुविधा उहाँले पाउनु उहाँले विशेष सुविधा पाउनुपर्ने के कारण छ कसैले पनि विशेष सुविधा लोकतन्त्रमा पाउँदैन अल आर इक्वल बिफोर द ल देयर इज इक्वल प्रोटेक्सन अफ ल राइट टु इक्वालिटी हारेका व्यक्ति पनि त राष्ट्रिय सभामा छन् नि होइन छन् अब जस्तो तपाईँले नारायण काजीको भन्नुभयो नि अब त्यसो म भन्छु नारायण काजी यो संविधान एउटा के हुन्छ भने एउटा गल्तीले अर्को गल्तीलाई जस्टिफाई गर्छ नारायणकाजीले पनि बनाउनु गलत थियो र बामदेव गौतमजीलाई पनि बनाउनु गलत छ र अरू चाहिँ यो कोही वडामा कोही के केमा हारेकोलाई पनि बनाउनु गलत छ मैले वास्तवमा के छ भने आफ्नो जुन रिट छ त्यसमा मैले एउटा अर्को डिमान्ड पनि के राखेको छु भने यो राष्ट्रिय सभा कस्तो व्यक्तिको लागि हो कस्ता कस्ता व्यक्ति त्यसमा चाहिँ मनोनित हुनुपर्ने हो त्यसमा चाहिँ अब निर्वाचन हारेका हुनुपर्ने हो कि होइन के हो, हो? त्यसको बारेमा चाहिँ सर्वोच्च अदालतले एउटा चाहिँ मापदण्ड निर्धारण गरोस् किनभने पार्लियामेन्टले त उहाँले बनाउनुहुन्न एउटा आदेश दियोस् हजुर एउटा सर्वोच्च अदालतले नै सर्वोच्च अदालतले नै त्यसमा चाहिँ एउटा मापदण्ड बनाओस् र सर्वोच्च अदालतले भनोस् यसरी हारेकोलाई नबनाउन मिल्दैन या त्यसका यो यो क्राइटेरिया हुन्छ यस्ता यस्ता क्राइटेरिया मिट गर्ने व्यक्ति मात्रै राष्ट्रसभामा आउन सक्छन् भनेर मैले यो नानकाजीजीहरूकै एउटा कन्टेस्टलाई विचार गरेर अब म अर्को होइन नानकाजीको एउटा अर्को पाटो पनि छ अर्को पाटो के छ भने अब धेरैको बुझाइ यहाँ त हाम्रो वकिलहरूकै पनि बुझाइ के छ भने सबै राष्ट्रिय सभा सदस्यलाई एउटै क्याटेगरीको ठानिरहनुभएछ उहाँहरू त्यो पनि एउटा के छ भने त्यो संविधानको कमसेकम अलिकति पाना पल्टाउँ र छ्यासीलाई हेरौँ छियासीले के गर्यो भने धारा अँ धारा छ्यासीले के गर्यो भने दुईवटा क्याटेगरीको चाहिँ राष्ट्रिय सभा सदस्यको परिकल्पना गर्यो एउटा के गर्यो भने हरेक प्रदेशबाट आठजना भन्यो होइन आठजना हरेक प्रदेशबाट आउने छन् तर तिन ती चाहिँ अप्रत्यक्ष निर्वाचन अर्थात् के छ भने उनीहरूलाई कहिले भोट हाल्छ नगरपालिकाको अध्यक्षले उपाध्यक्षले हाल्छ गाउँपालिकाकोले हाल्छ प्रदेश प्रदेश सदस्यहरूले हाल्छन् त्यो एक किसिमले चाहिँ के छ भने अब अप्रत्यक्ष अप्रत्यक्ष भए पनि त्यो अलिकति निर्वाचन हो र म के भन्छु भने त्यो चाहिँ वाम देवको देवको घट चाहिँ जुन स्थिति हो त्योभन्दा पनि ड्यामेजिङ हो नि त त्यसले पनि संविधानलाई क्षति पुर्यायो कि तपाईँले चाहिँ अब प्रत्यक्ष निर्वाचनमा हार्नुभयो प्रत्यक्ष निर्वाचनमा आउनुभयो त्यो पनि ड्यामेज हो तर ड्यामेजको हिसाबले भन्नु भने वामदेवको झन् बढी ड्यामेजिङ छ किनभने उहाँ त तिनजनाको कोटा तिनजनाको जुन कोटा हो त्यो वास्तवमा के हो भने त्यो चाहिँ यो रेगुलर पोलिटिसियन्सहरूको लागि कोटा नै होइन त्यसो भए अब दुई सय पचहत्तर चाहिँ सदस्य प्रतिनिधि सभाको त्यो पनि छप्पनको सिट पनि त्यही नेताको लागि अनि तिनजनाको सिट पनि चाहिँ के छ भने एउटा कमसेकम एक्सपर्टहरू विज्ञहरू एउटा चाहिँ राजनीतिभन्दा टाढा रहेका व्यक्तिहरू राष्ट्रिय जीवनमा एउटा विशिष्ट योगदान दिएका व्यक्तिहरू विभिन्न क्षेत्रमा योगदान दिएका व्यक्तिहरूलाई अलिकति पनि स्पेस नदिने जम्मै चाहिँ के छ भने यो मुलुक चाहिँ खालि यो नेताहरूको मात्रै हो बाँकी अरू चाहिँ एक्सपर्टहरू अरू राष्ट्रको लागि योगदान दिने अरू अरूको कहीँ कुनै हैसियत छैन अरूको बढी होइन चिन्ता होइन त्यो हो नि लोकतन्त्र अब एउटा अर्को लाइन पनि म भन्छु त्यसमा पनि के हो भने राष्ट्रिय सभा सदस्यमै मात्रै सीमित राख्ने भए पनि ल त्यति धेरै ड्यामेज नहोला अरे अब उहाँले के गरिँदैछ भने सबै एउटा पावरफुल मिनिस्टर त्यो पनि उप प्रधानमन्त्री संविधानको एउटा आत्मा पनि हुन्छ संविधानको कन्स्टिट्युसन इज ए लिभिङ डकुमेन्ट भन्छ त्यो संविधानको आत्मालाई मिचेर जनतालाई अपमान गरेर सार्वभौम सत्ता जनतामा छ धारादुईले भन्यो नि सार्वभौम सत्ता जनता में भईसको पी जनता ने कसला पुरस्कृत करने कसा दंडित करने को जनता पुरस्कृत भी करना पाने पे दंडित करना पाने पे दंडित करने व्यक्ति फेरी चाहिए किसने लिया नियुक्त करू बालिक मताधिकार को अपमान भैन जनता में रहोक सावधम सत्ता को अपमान भैन बालिक मताधिकार को अपमान भैन संविधान को धारा चौहत्तर ले के बहुदलीय प्रतिस्पर्धा भनेर बोलेको छ बहुदलीय प्रतिस्पर्धामा चाहिँ पराजित हुने अनि आएर चाहिँ के छ भने त्यो चोर बाटोबाट चाहिँ के छैन राष्ट्रिय सभा सदस्य हुने र मन्त्री हुने आज निर्वाचित व्यक्तिहरू चाहिँ भूमिकाविहीन भएर बस्ने उनीहरूको रोलै छैन मन्त्री सहायक मन्त्री पनि बन्न नपाउने र उहाँ चाहिँ के हो भने चुनावमा पराजित भएर त्यो पनि तिनजनाको कोटाबाट मनोनित कोटाबाट चाहिँ आएर चाहिँ उहाँ चाहिँ पावरफुल एउटा मन्त्री बन्ने यो चाहिँ कुन चाहिँ लोकतन्त्रले यो कुराको चाहिँ इजाजत दिन्छ कुनै हामी एउटा लोकतन्त्र हो कि यो चाहिँ एउटा सामन्तवाद हो संविधानकै संविधानको मर्म कसरी अर्को प्रश्न पनि संविधानको मर्म हुन्छ यो संविधानको मर्म लोकतन्त्र होइन संविधानको मर्म चाहिँ बाली मत अधिकार होइन संविधानको मर्म भनेको जनतामा रहेको सार्वभौम सत्ता होइन र एउटा कुरा के हो भने यो संवैधानिक अधिकारको दुरुपयोग गर्न पाइँदैन यो चाहिँ के छ भने राष्ट्रियसभा भनेको यो नेता व्यवस्थापन गर्ने त्यो कुनै डम्पिङ साइड होइन यो चाहिँ जो र पार्टीको झगडामा चाहिँ प्रब्लम आयो त्यस कारण त्यसलाई लगेर राष्ट्रसभामा नियुक्त गरेर अनि राजनीति टिकाउने त्यसका लागि पनि होइन त्यस कारण के हो भने यो एउटा यो यो एउटा चाहिँ अप्पर हाउस भनेको चाहिँ के हो भने लोवर हाउसभन्दा परिपक्व व्यक्तिहरू त्यसमा हुन्छन् र उनीहरू चाहिँ के छ भने Uh, किन हामीलाई दुई सदन चाहियो अर्थमा यसको प्रयोग भयो कार्यान्वयन भयो संविधानको मर्म अनुसार भयो भने हो त्यो त सुरुवातदेखि नै भएको छैन भनेर त टिप्पणीहरू आइराखेका छन् होइन अहिले अब संविधानले भनेको समानुपातिक समावेशी सिद्धान्त भने के हो त के गर्ने भने हो त्यो संविधानले जस्तो भन्नुहोस् न यो यो तिनजनाको पोजिसन के पनि हो भने एउटा एक्सपर्टलाई ल्याउने अर्को के छ भने अब रिप्रेजेन्ट हुन नसकेको तर उसको एउटा एक्सेप्सनल कन्ट्रिब्युसन छ हो त्यस्तो व्यक्तिको लागि यो तिनजनाको स्थान हो त्यहाँ चाहिँ के छ भने तिनजना त्यसमा पनि यो प्रेसिडेन्टको नोमिनी हो नि प्रेसिडेन्टलाई पनि त विवादमा ल्यायो नि प्रेसिडेन्टले चाहिँ के छ भने एउटा तिनजनाको जुन पोजिसन छ त्यसमा ल्याएर नेता नियुक्त गरेर उहाँ चाहिँ पार्टीको राजनीतिको घात प्रतिघातमा हुनुहुन्छ सत्ता बनाउने र गिरा गिराउने गेममा हुनुहुन्छ समानुपातिक समावेशी सिद्धान्तको बारेमा ए त्यो त्यो त छुट्टै त्यो समानुपाति के छ भने अब नेपाल एउटा डाइभर्सिटी भएको मुलुक हो विविधता भएको मुलुक छ विभिन्न किसिमको भाषाको धर्मको जातिको समुदायको क्षेत्रको भूगोल छ जेन्डर छ जस्तो महिलाहरू महिलाहरू चाहिँ दे आर हेभिली अन्डर रिप्रेन्टेड महिलाहरूको जनसङ्ख्या साँच्चै के भन्यो भने पुरुषको भन्दा पनि बढी छ जनगणनाले देखाउँछ तर उनीहरू नेसनल लाइफमा भिजिबल छैन उनीहरूको उचित प्रतिनिधित्व हुन सकेको छैन अन्डर रिप्रेजेन्टेड छन् त्यस कारण उनीहरूको एउटा फास्ट ट्र्याकिङ गर्नु पऱ्यो उनीहरूको पनि प्रतिनिधित्व बढाउनु पर्यो त्यसै गरी अब दलितको चाहिँ जनसङ्ख्याको अनुपातमा उनीहरूको रिप्रेजेन्टेसन छैन उनीहरूले ल्याउनु पऱ्यो जनजाति होला मुस्लिम होला मधेसी होला

होइन त्यो पनि गलत हो त्यसो भए त्यो पनि गलत हो मैले त्यो यो चाहिँ अब चौधरी भनेर रा जनजाति राखेको हो कि होइन समानुपातिको पनि यस्तो छ समानुपातिकमा पनि विभिन्न क्याटेगोरी छ नि होइन समानुपातिकमा पनि के हो भने जस्तो विभिन्न क्याटेगोरी छ कि जस्तो खसारीको पनि त एउटा क्याटेगोरी छ नि त होइन म त म मेरो यो अहिले धेरै यो समानुपातिकमा यस्तो यस्तो कुरामा मेरो दर पनि छैन मेरो क्लेम पनि छैन म खासै भन्यो भने अहिले म धेरै यो पदसद्को म दौडमै छैन म एउटा नागरिकको रूपमा जे गर्दैछु त्योभन्दा इम्पोर्टेन्ट एज अ नागरिक नै म कन्ट्रिब्युट गर्न सक्छु जस्तो मन लाग्छ अहिले म कुनै पदमा भएको भए अब चाहिँ के छ भने त्यहाँ लिमिटेसन हुन्छ यो बोल यो नबोल यो कुरा नगर दसवटा चाहिँ नियन्त्रणमा बस्नु पऱ्यो म एउटा इन्डिपेन्डेन्ट सिटिजनको रूपमा पनि धेरै भूमिकाहरू खेल्न सकिन्छ अहिले यत्रो क्राइसिस छ डेमोक्रेसीको बारेमा आज हेर्नुहोस् अपोजिसनले पनि बोल्दैन कसैले पनि बोल्दैन आज चाहिँ के छ नागरिक आवाजहरू थुनिएको छ कमसेकम कोही त हुनु पऱ्यो अलिकति बोल्ने अलिकति भनेपछि अब जो अधिकारका बारेमा सांसदहरूले संसदमा बोल्नुपर्ने थियो या अपोजिसन पार्टीले गर्नुपर्ने थियो त्यो कमजोर भएर वकिलहरू अदालत जानु पर्या हो भन्ने अब त्यो त हो नि जब के हुन्छ भने जब अदालत भनेको त अन्तिम विकल्प हो वास्तवमा के छ भने संविधानका जुन गल्तीहरू हुन्छन् त्यसलाई चाहिँ गभर्मेन्टका जुन मिस गलत कदमहरू हुन्छन् त्यसलाई सच्याउने त वास्तवमा पब्लिक प्रेसरबाट हो या अपोजिसनले हो या अरू मेकानिजम हुन्छ कुनै उपाय लागेन भने अनि कोर्टमा जाने हो त्यस कारण के छ भने अब अरू बिस्तारै हामीले के हेरिरहेको छौँ भने कि स्टेट चाहिँ एकदमै स्वेच्छाचारी हुँदै गइरहेको देखियो नागरिक अधिकारहरू चाहिँ कुण्ठित हुने अवस्था देखियो र कहाँनिर जहाँ भइरहेको छ त्यहीँ देखिरहेको छु नि जहाँ गल्ती भइरहेको छ जस्तो भन्नुहोस् न अहिले हामीले जस्तो भन्नु तपाईँ मिडिया पर्सन हो अब अब सूचना प्रविधि सम्बन्धी एक्ट चाहिँ अहिले पार्लियामेन्टमा विचाराधीन छ त्यो विधेयक त छ नि त्यो विधेयक एक एकचोटि हेर्नु हो भने त्यसले एज जा, ए जर्नलिस्ट तपाईँले चाहिँ केही कुरा लेख्नुभन्दा बोल्नुभन्दा अगाडि दसचोटि सोच्नुपर्ने बाध्यता बनाएको छ त्यसको होइन भयो तर भयो तर सरकार भयो वा तर तर गभर्मेन्टको नियत त ठिक देखिएन नि

तर अब यो भनेर अब मुलुकमा दस हजार किसिमको प्रब्लम होला म सबैमा मुद्दा हाल्न सक्दिनँ बुझ्नु भएन लाख लाखवटा विकृति छ जम्मैमा मुद्दा हालेर सम्भव पनि छैन त्यो फिजिबल छैन त्यो के हुन्छ भने जुन चाहिँ स्ट्राटेजिक लिटिगेसन भन्छ कि यस्तो स्ट्राटेजिक लिटिगेसन भनेको के हो भने कुनै एउटा यस्तो एकदम एकदमै चाहिँ के छ भने कम्पेलिङ इस्यु रेज गर्नु पर्यो जसले चाहिँ समाजका अरू विकृतिहरूलाई पनि ढाकछोक विकृतिहरूलाई निमटान पार्न मद्दत गरोस् यो, यो तपाईँहरू प्रायोजित भएर अदालतबाट स्टे अर्डर लिने सम्भावना पनि त बढ्छ आयोजित त अब प्रायोजित कसरी हुन्छ अदालतलाई त हामीले इन्डिपेन्डेन्ट मान्नु पर्यो अदालतको प्रति हामीले विश्वास गर्नु पर्यो अदालतप्रति त सम्मान नै दा सम्मान छ एक्ज्याक्टली यहाँको रोल एक्टली तर अब अदालतले नै प्रायोजित गर्न थाल्यो भने त अब संविधानको पनि भविष्य छैन लोकतन्त्रको पनि भविष्य छैन एउटा के भन्छ भने इफ सर्ट लुज इट सर्टनेस भेट सुड बी फाइन द सर्टनेस भन्छ यदि हामीले यदि नुनले आफ्नो निलोपना गुमायो भने अब त्यो नुलोपना खोज्न कहाँ जाने चिनीको गुण के हो भने गुलियो हुनु हो चिनीले आफ्नो गुलियो पना नै गुमायो भने हामीले गुलियो खोज्न कहाँ जाने त्यस कारण के हुन्छ भने अब कोर्ट भनेको चाहिँ संविधानको एउटा अन्तिम व्याख्याता हो नागरिक अधिकारको एउटा चाहिँ रक्षक हो संविधानको रक्षक हो र संविधानले त्यो भूमिका उसलाई दिएको छ र अदालतले चाहिँ आफ्नो भूमिका सक्षमताका साथ संविधानको चार किल्लाभित्र रहेर निर्वाह गर्न सक्नुपर्छ अब गरेन भने अब फेल हुन्छ यो कन्स्टिट्युसन नै फेल जनताकै दुईवटा अहिलेको चर्चित कुरा गर्ने एउटा कुलमान घिसिङ विद्युत प्राधिकरणमा पुनः नियुक्ति हुनुपर्छ भन्ने कुरा छ अर्को डाक्टर गोविन्द केसीको ज्यान बचाउनुपर्छ भनेर जनमत ठुलो छ यो दुई व्यक्तिको पछाडि त्यतातिर एउटाको जीवन रक्षाको सवाल छ एउटा चाहिँ जनताले रुचाएको व्यक्ति एउटा प्रमुख कसै कसै होइन जस्तो तपाईँले जस डे बिफोर स्ट्रडे त्यहाँ एउटा केही पर्मिनेन्ट सिटिजनहरूले एउटा चाहिँ स्टेटमेन्ट जारी गरेका छन् त्यसमा म पनि छु त्यसमा त्यसको बोल्ने माने म पनि छु अदालतमै रिट रिट त अब अदालतले के उहाँले चाहिँ अनसन बस्नु भएको छ अब उहाँले के अनसन उहाँको तोडाइ पाउँ भनेर रिट बन्दैन अब सरकारले चाहिँ के छ भने उहाँको माग पुरा हुन्छ छ हरेक विषयको चाहिँ कानुनी समाधान हुँदैन बुझ्नु भएन हरेक जस्तो अब कुलमानको बारेमा मैले धेरैवटा इन्टरभ्यूमा बोलेको छु हामीले बोल्ने हरेक विषयलाई लिएर चाहिँ तपाईँले अब अदालतमै गएर च्यालेन्ज गर्न मिल्दैन त्यो सम्भव जस्तो जस्तो अहिले गोविन्द गोविन्द केसीजीले जुन गर्नुभएको छ हामीले मैले त उहाँको मुभमेन्टमा सुरुदेखि नै समर्थन गर्दै आएको बोल्दै आएको छु होइन अब उहाँलाई चाहिँ के छ भने अहिले अब उहाँको जीवन यति खतरामा छ अब अहिले कोर्टमा के भनेर जाने कोर्टले त के छ भने अब त्यहाँ फैसला हुन वर्षौँ लाग्छ अनि त्यो बेलासम्म चाहिँ मैले खेलेको भूमिका तपाईँलाई थाहा होला म यहाँदेखि कमसे कम दसचोटि भन्दा बढी अन्तिम संस्कार गर्ने अधिकारबाट पनि छ तर त्यसो त तपाईँ यो सरकारकै सरकारले चाहिँ जुन उहाँको न्यायको कुरा छ त्यो सम्बोधन गर्न सकिरहेको छैन आज गङ्गा मायाको जीवन पनि सङ्कटमा पारिएको छ होइन त्यस कारण के छ भने अब हाम्रो हेर्नुहोस् गभर्मेन्ट यदि निर्लज छ असक्षम छ भ्रष्ट छ भने नागरिकले अब बोलेर मात्र पनि नहुँदो रहेछ यहाँ त कस्तो छ भने सरकारमा चाहिँ यदि निर्लज छ भने सरकारमा एउटा सेन्स अफ सेम भन्छ के जस्तो एउटा के भन्यो भने गान्धीजीले बिपी कोइरालालाई के भन्नुभयो भने बिपी कोराला नेपालमा अनसन बसेपछि गान्धीजीले भन्नु ए गान्धीजीले भन्नुभयो कि यस्तो छ यो केही भए पनि अङ्ग्रेजहरू अलिक सभ्य छन् उनीहरू विधिको शासन यस्तो अलिकति बुझेका छन् अलिकति पनि उनीहरूमा अलिकति सभ्यता छ आफ्नो देशमा लामो लोकतन्त्र चलाएको छन् तर नेपालमा अब तिमीले चाहिँ अनसन बस्दाखेरि त्यहाँको त्यो फ्युडलहरू छन् तिमीले तिम्रो कुरा सुन्छन् तिम्रो ज्यान मर् जान सक्छ त्यस कारण के छ भने नेपालको लागि यो अनसन त्यति चाहिँ प्रभावकारी होइन जहाँ सरकार अलिकति लोकतान्त्रिक हुन्छ जस्तो भन्नुहोस् न तपाईँ जापानमा हडताल गर्नै पर्दैन यहाँको जस्तो टायर बालेर त्यहाँ चाहिँ तपाईँले के छ भने एउटा मेमोरेन्डम दिने बित्तिकै या चाहिँ के छ भने एउटा चाहिँ हातमा चाहिँ यो कालोपट्टि लगाएर काम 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 रोक्दैन काम गर्न थाल्ने बित्तिकै त्यहाँ चाहिँ के छ भने सरकार चाहिँ संवेदनशील हुन्छ र सुनवाई गर्छ यहाँ सरकार यति निर्लज छ कि मान्छे अनसन बस्छ ज्यान उसको जोखिममा परिसक्यो एउटा चाहिँ नागरिक चाहिँ के छ भने दुई सय दिनभन्दा बढी

कोर्टको चाहिँ के छ भने एउटा सर्टेन पावर हुन्छ सर्टेन ऊ हुन्छ क्या अब जेमा पनि रिट कसरी भन्छन् रिट भन्छ हरेक मन लाग्यो मलाई थाहा छैन कुन विषयमा तपाईँले चाहिँ के छ भने यसमा पनि किन किनेर थाहा भएन यसमा पनि किनेर थाहा भएन रिट समयमा हालिँदैन के छ भने हरेक विकृतिको समाधान चाहिँ अदालतले गर्न सक्दैन हरेक विकृतिको समाधान चाहिँ रिटबाट हुँदैन रिटबाट हाल्नु अहिले तपाईँ रिट हाल्नु पाँच वर्षमा हुँदै फैसला नहोला अदालतको भित्र पर्दा हरेक कुरा चाहिँ म्यानेजेबल इस्यु हुँदैन त्यस कारणले एउटा हरेक कुरा के बुझ्नुहोस् भने तपाईँले हरेक कुराको हुँदैन मन पर्ने नपर्ने होइन तपाईँले त्यसको कम्प्लिकेसनै बुझ्नु भएको छैन तपाईँ लको चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ नै छैन अनि जे मन परे नपरे कुरा गर्नुहुन्छ मन पर्ने नपर्ने हुन्छ मैले कसो कसको विरुद्धमा रिठालेको थाहा छ नि तपाईँलाई मेरो ब्याकग्राउन्ड थाहा छ नि तपाईँलाई त्यस कारण त्यस्तो कुरा होइन क्या यसमा किन रिठाल्नु भएन कसैले मलाई डिस्टेक्ट गर्न सक्छ मैले कुनमा रिठाल्ने नहाले मेरो सोच्छ म भोलिन्टियर हुँ म भोलिन्टियर हुँ जुन इस्युले मलाई कन्भिन्स गर्छ र जुन इस्युमा मलाई लाग्छ कि चाहिँ के छ भने मेरो ब्रह्मले देख्छ चा, यो चाहिँ सिरियस ड्यामेज हुन थालेँ त्यो विषयमा मात्रै मैले रिट हाल्छु रिट हाल्ने भनेर जथाभावी चाहिँ के छ भने अदालतलाई पनि चिप बनाउनु हुँदैन र त्यसको चाहिँ के छ भने रिट भनेको एउटा सिरियस कदम हो ब्रह्मास्त्र पर... हो त्यो त्यसको जथाभावी प्रयोग पनि हुनुहुँदैन नेपाली कङ्ग्रेसको टिकट लगेर निर्वाचनमा जानुभयो गएँ त के भयो त म त्यो बेला संविधान सभाको निर्वाचन थियो र मैले के ठाने भने म चाहिँ के छ भने संविधान म एउटा संविधानको जे होस् एउटा को क्षेत्रमा अब म एक्सपर्ट त भन्दिनँ त्यो संविधानको विद्यार्थी हुँ म संविधान बनाउने कुरामा केही भूमिका प्ले गर्न सक्छु भनेर गएँ रुनाव पार्टीको होइन सुन्नुहोस् एउटा कुरा के छ भने म पनि हिजो अहिले जति पनि नेताहरू छन् नि तिनीहरूभन्दा मेरो कम योगदान छैन हिजो चाहिँ के छ भने मैले बिसौँचोटि म आफै जेल गएको छु म पनि डेमोक्रेटिक मुभमेन्टमा मेरो एउटा कन्ट्रिब्युसन छ म वकिल मात्रै होइन मैले कुनै बेला चाहिँ के छ भने लोकतन्त्र बिसौँचोटि म जेल भयो कतिजना अहिलेका एमपीहरू कतिजना कतिचोटि जेल गएका चिन्ताको विषय के छ भने त्यसमा के छ भने नि तपाईँले खालि

र म चाहिँ के छैन एउटा नागरिक हुँ म एउटा अधिवक्ता हुँ अधिवक्ता भनेको इन्डिपेन्डेन्ट व्यक्ति हो म कुनै सरकारकोबाट तलब खाने व्यक्ति हो मलाई कसरी स्टेटले डिक्टेट गर्न सक्छ मन लागे लागेर हाल्छु लागे। नगरी लागे न हाल्दिनँ भन्ने स्वतन्त्रता उपयोग गरिराख्नु भएको छ के हो त्यो त्यो पाउँछ नि तपाईँले मेरो अधिकार खोज्न सक्नुहुन्छ कसरी तपाईँले खोज्न सक्नुहुन्छ केपी ओलीजीले बान्धेजीले खोज्न सक्छ प्रचण्डजीले खोज्न सक्छ म एउटा इन्डिपेन्डेन्ट नागरिक हुँ र म एउटा सभरेन्ट पिपल हुँ सभरेन्ट डिसिजन हुँ त्यो मेरो राइट्सको कुरा हो र मलाई लाग्यो कि संविधानको यो विरुद्धमा छु विरुद्धमा छ त्यो वाम मेरो केही लिइदिनु छैन तपाईँ एउटा अलिकति अन्डरस्ट्यान्डिङ होला नि चुनाव हारेको हो कि होइन चुनाव हारेको व्यक्तिलाई अनि बनाउँदाखेरि त्यसले संविधानलाई चाहिँ ड्यामेज गर्छ गर्दैन त्यति त अन्डरस्ट्यान्डिङ होला नि तपाईँको मेरो अन्डरस्ट्यान्डिङको कुरा मेरो स्वतन्त्रताले म पनि राख्छु तपाईँले मन्त्रालय नै फुटाउने कुरा पनि चलिरहेको छ नि संविधान अनुसार कति संविधान सम्भव छ अब एउटा के मंत्री, मंत्री, और और आ, मंत्र, मंत्र, के छ भने संविधानले पच्चिसजनाभन्दा बढी मन्त्री बनाउन पाइँदैन बुझ्नु भएन पच्चिसजना चाहिँ त्यो क्याबिनेट मात्र होइन राज्य मन्त्री सहायक मन्त्री सबै जोडेर त्योभन्दा बढी चाहिँ हुन पाउँदैन र अर्को कुरा के हो भने त्यो किनभने पब्लिकको ट्याक्स पेयरकोबाट गभर्मेन्ट चल्छ होइन त्यस कारण के हो भने त्यो जथाभावी चाहिँ मन्त्र मन्त्र केही मान्छेलाई एउटा सेटिस्फाइड गर्नलाई मन्त्री बनाउनैका लागि भनेर त्यो चाहिँ मन्त्रालय नयाँ गठन गर्न पनि मिल्दैन फुटाउन पनि मिल्दैन किनभने जस्तो भन्नुहोस् न अमेरिका जस्तो मुलुकमा जम्मा सातजना मन्त्री हुन्छ होइन हुँ. सातजना मन्त्रीले त्यत्रो पचास करोड जनसङ्ख्या भएको तकिबन पचास करोड जनसङ्ख्या भएको होइन होइन चलाउन सक्छ यहाँ चाहिँ वास्तवमा पच्चिसजना पनि धेरै हो नि वास्तवमा अनि पच्चिसजनामा पनि चाहिँ कि पच्चिसवटा मन्त्रालय त्यसमा पनि केही फुटाउने त्यसलाई उ गर्ने एउटा एकचोटि मेरो यहाँ साथीले जो गर्थे अब मन्त्रालय त यस्तो भइसक्यो कि अब एउटा खेल मन्त्रालय एउटा बनाउनु पर्यो अब उहाँहरूको हेर्दाखेरि त खुद मन्त्रालय अर्को बनाउनु होला जस्तो छ <laughs> लाइटर भेनमा त वास्तवमा के छ भने त्यो मन्त्रालय फुटाउने त्यो पनि के छ भने त्यो औचित्य र आवश्यकताको आधारमा हो होइन अधिकार प्रयोग गर्न सक्छ संविधान सम्बद्ध भन्ने कुरा हो होइन तर संख्या पच्चिस पच्चिस भन्दा बढी त बढ्ने भएन तर एउटा कुरा के हुन्छ भने किनभने कर्मचारी त चाहियो नि त फेरि होइन भनौँ न जुन कुरा एउटै मन्त्रालयले गर्न सक्छ एउटै मन्त्रालयबाट त्यो काम सम्पन्न हुनसक्छ भने अब मन्त्रालय फुटाउँदाखेरि फेरि त्यसको लागि छुट्टै सचिव चाहियो छुट्टै भवन चाहियो छुट्टै अब कर्मचारीको टोटल संरचना त्यहाँ बन्नु पऱ्यो हो, होइन मन्त्रीको मात्रै सङ्ख्या म्याटर गर्दैन नि यहाँ त त्यसले ल्याउने अरू कुराहरू पनि छन् नि मन्त्रीको मात्रै सङ्ख्या गर्ने हो भने सातै प्रदेशमा सात सातजना सङ्घीय सरकार गरेर रह। चौहत्तरजना रहेछन्सरी मन्त्रीहरू सङ्घीय सरकार र प्रदेश सरकारका अब यहाँले संविधानको मर्म मसँग त पुरा झर्केर कुरा गरिराख्नु भएको छ संविधानको मेरो इच्छाको कुरा तपाईँले एउटा संविधानको इच्छाको कुरा सोधेँ जनताले नै यो सङ्घीयताको सही कार्यान्वयन भएन भने मुलुकलाई ठुलो भार पर्न सक्छ यो कार्यान्वयन चाहिँ सही भइरहेको छ त संविधान सम्बन्ध कारण सही ढङ्गले भएको छैन र वास्तवमा भन्यो भने यो संविधानले जुन क्रिएट गरेका इन्स्टिट्युसन्सहरू हुन् जसरी फङ्सन गर्नुपर्ने हो त्यो फङ्सन हुन सकिरहेको छैन संविधानले तिन तहको सरकारको परिकल्पना गरेको छ तिन तहको सरकारको परिकल्पना भइसकेपछि के हुन्छ भने एउटा सङ्घीय प्रणाली एउटा सक्सेस हुनको लागि यो तिनवटै तहको सरकारको बिचमा एउटा एउटा चाहिँ समय नपरेसन एन्ड कोअर्डिनेसन चाहिन्छ बिट्विन अल थ्री टियर्स अफ गभर्मेन्ट इफ देयर इज नो इफेक्टिभ कोअपरेसन देयर इज नो इफेक्टिभ कोअर्डिनेसन देन कन्स्टिट्युसन विल फेल फेडरल एरेन्जमेन्ट विल बी फेल संता सफल बनाउनका लागि उचित समन्वयको एक्ज्याक्टली एक्ज्याक्टली एमङ द अल थ्री ब्रान्चेस अफ द गभर्मेन्टको बिचमा राम्रो कोअपरेसन भयो कोअर्डिनेसन भयो र एकअर्कामा विश्वासको आधारमा मात्रै यो अगाडि बढ्छ फेरि प्रदेश सरकारले के स्थानीयलाई विश्वास नगर्ने केन्द्रले प्रादेशिक सरकारले विश्वास नगर्ने अनि कसैले कसैले विश्वास नगर्ने हो भने र हायर लेभल अफ गभर्मेन्टले चाहिँ लोवर लेभल अफ गभर्मेन्टको चाहिँ अधिकारहरू खोज्ने र त्यसमा चाहिँ इन्क्रोच गर्ने त्यो भयो भने किनभने सङ्घीय प्रणालीको एउटा विशेषता के हो भने सरकारका जस्तो प्रादेशिक सरकारहरू केन्द्रीय सरकारको माथतमा छैनन् यो कुरा बुझ्नु पर्यो स्थानीय सरकारहरू पनि यो यसलाई सेन्टेन्स पुरा गरिदिनु त्यसै गरी स्थानीय सरकारहरू पनि प्रादेशिक सरकारको माथतमा छैनन् यो सबै लेभलका गभर्मेन्टहरू चाहिँ के छ भने संविधानको माथतमा छन् संविधानले शक्ति दिने हो क्या त्यस कारण के छ भने प्रादेशिक सरकारहरू पनि केन्द्रीय सरकारको निगाहमा छैनन् संविधानको माथतमा छन् स्थानीय सरकार पनि संविधानको माथतमा यो तिनटै सरकारहरू संविधानको माथतमा छन् त्यस कारण के हो भने यो हरेकले अर्को लेयर अफ गभर्मेन्टलाई रेस्पेक्ट गर्नुपऱ्यो त्यसलाई इम्पावर गर्नु पऱ्यो राम्रोसँग चाहिँ कोअर्डिनेसन गर्नु केन्द्रीय सरकारले चाहिँ राम्रोसँग कोअर्डिनेसन गर्न सक्नु पर्यो कोर्डिनेसनको अभाव देखिन्छ यहाँले भन्नु भयो आफै कसै कुनै सरकार कसैको कु मातहतमा छैन भनेर फेरि मातहतमै छैन भने कोअर्डिनेसन किन गर्ने संविधानले त एकल र साझा अधिकार भनेर दुई प्रकारको अधिकार दिएको छ होइन साझा अधिकार भएको विषयमा त एकअर्कासँग तपाईँले अर्को रूपमा बुझ्नुभयो त्यसको अर्थ के हुन्छ भने मातहत भनेको संविधानको मातहतमा छ तर संविधानले केही साझा अधिकार पनि दिएको छ होइन oh. सा केही चाहिँ के हो भने केही त्यहाँ त कोर्डिनेसन गर्ने कुराहरू छ चा. नि होइन oh. हो त्यो हो, त्यो कुराहरूको चाहिँ फङ्सनिङ कसरी हुन्छ कोअिनेसन त चाहियो नि होइन इभेन चाहिँ तपाईँको के छ भने संविधानले लोकल लेभलमा पावर दिए पनि सेन्ट्रल लेभलसँगको एउटा किसिमको त चाहिन्छ चा. साझा अधिकारको सूची छ कहीँ चाहिँ डुप्लिकेसन नहोस् होइन डुप्लिकेसन जस्तो साझा साझाधिकारमा एउटै सरकारले मैले बनाएको भन्छन् एउटा लिएर अर्को प्रसङ्ग पनि के जोडिहाल्यो भने oh. oh. तपाईँलाई अदालतको स्ट्रेस देखाइराख्नु भएको oh. छ अर्को प्रसङ्ग के जोड्यो भने सबैको बारेमा तपाईँले रिट हालिदिनु पर्छ भन्ने त होइन तर कुनै कुनै कुरा यस्ता छन् जसमा आम जनताले कसैले केही बोलिदियोस् न बजङ्कै कुरा गरौँ बाह्र वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ त्यहाँ पनि त त तपाईँहरू जस्ता व्यक्तिको आवाज पुग्नु पुग्नुपर्ने मेरो आवाज मैले यसमा बोलिसकेको छु तपाईँले हिजो हिजो छाडी अस्ति मेरो मैले पब्लिकली एउटा मिडियामा बोलेको छु र म के भनेको छु भने म चाहिँ बझाङ जाँदैछु यो सम्झना बिकेको न्यायको लागि म चाहिँ पीडित पक्षलाई पीडित पक्षलाई म चाहिँ प्रतिनिधित्व गर्नेछु भनेर मैले सार्वजनिक रूपमा प्रतिबद्धता जनाइसकेको छु त्यसै गरी चाहिँ रुकुमको घटनामा म गएँ तपाईँलाई थाहा छँदैछ आलमको घटना तपाईँले भन्नु नि काङ्ग्रेसको टिकट लिएको तर आलम कुन पार्टीको थियो त्यो नेपाल नेकपाको त मान्छे होइन इट हो त त्यसको लागि म गएँ कि गइनँ लिएर आफै होइन त्यसमा होइन तर मैले एउटा भन्न खोजा के हो भने अब म चाहिँ के छ भने फेरि पार्टीको टिकट पनि मान्छे लिन सक्छ पार्टी पनि संविधान अन्तर्गत गठित भएका संस्थाहरू हुन् पार्टी कुनै यो अवैधानिक संस्थाहरू होइन होइन नेकपाको सदस्य टिकट लिनु चाहिँ एकदम महापवित्र काम हो अनि काङ्ग्रेसको टिकट लिनु चाहिँ खराब काम भन्ने पनि भन्न त मिलेन नि होइन त्यसण के छ भने अब तपाईँले भन्नु काङ्ग्रेसको टिकट लिएको व्यक्तिले काङ्ग्रेसको टिकट लिएको व्यक्तिले यसको किन मुद्दा हाल्नुभयो

मेरो यो यो चाहिँ प्रतिबद्धता छ चा। yeah. किनभने धेरै प्रश्नहरू मलाई यो यस्तै खालको टक्सोमा जाँदाखेरि जहिले पनि यस्तो प्रश्नहरू सोधिन्छ मैले पटक पटक च्यालेन्ज दिने गरेको छु ल साबित गरेर देखाउनुहोस् र म म चाहिँ के छ भने यो पब्लिक लाइफमा म आउँदै आउँदिनँ भनेर बोलेको छु अहिलेसम्म कसैले पनि त्यो गर्नु खोजिहालेँहरू सबै पत्रकारहरू सञ्चालित छन् भन्दैनन् सबै पत्रकारहरू चाहिँ सञ्चालित छन् सबै पार्टीका पत्रकार छन् भन्दैनन् व्यक्तिगत मेरो छ रुकुम घटनाको के त्यो रुकुम घटना त अब अहिले त्यो अहिले हाई कोर्टमा त्यो केस यो चाहिँ तिहत्तर नम्बर बमोजिम चाहिँ हाई कोर्टमा आएको छ उच्च अदालतमा सुर्खेतमा आएको छ त्यो अहिले चाहिँ बहस चाहिँ जारी छ बहस चाहिँ टुङ्गिसकेको छैन अस्ति म गएको थिएँ बहस टुङ्गिएन अब पुनः एकचोटि जानुपर्ने अवस्था छ अब अन्त्यमा छौँ यस्ता संवैधानिक सङ्कटहरूको विषयमा तपाईँले यो यसभन्दा अघि पनि थुप्रै पटक रिट हालिसक्नु भएको छ हामीले बुझ्न के जरुरी छ संविधानको मर्मलाई कसरी सही अर्थमा कार्यान्वयन गरायौँ भने नेतृत्वप्रति जनताको वितृष्णा बढ्दैन र गलत काम पनि हुँदैन र संविधान जसका लागि बनेको उसले उपभोग गर्न पाउँछ भन्ने कुराको ग्यारेन्टी संवैधानिक नैतिकताको पालना हुनु पऱ्यो कन्स्टिट्युसनल कल्चर चाहियो र कन्स्टिट्युसनल कल्चर भनेको के हो भने स्टेट चाहिँ एकाउन्टेबल हुनु पऱ्यो उत्तरदायी हुनु पऱ्यो सरकारको क्रियाकलाप सरकार चाहिँ पारदर्शी ढङ्गले काम गर्नु पऱ्यो र यो यो चाहिँ सुशासन हुनुपऱ्यो गुड गभर्नेन्स हुनु पऱ्यो र पिपुलमा पनि के हुने के भन्छ भने इन्टर्नल भिजिलेन्स इज द प्राइस अफ लिबर्टी भन्छ अर्थात् के छ भने नागरिकहरूमा चाहिँ त्यो चनाखोपना हुनु पर्यो र तपाईँ पत्रकारहरूले पनि कुनै नागरिकले व्यथितिको विरुद्धमा बोल्छ आवाज उठाउँछ अनि त्यो पनि यो सञ्चालित हो यो प्रायोजित हो अब यहाँ त तपाईँहरूले भनिदिनुहुन्छ जो केसी पनि प्रायोजित हो होइन त्यस्तो खालको एउटा चाहिँ प्रवृत्ति छ चा। त्यस कारण के छ भने भ्रष्टाचारको विरुद्ध व्यथितिको विरुद्ध र यो चाहिँ संविधानमाथि भएको जुन आक्रमणको विरुद्धमा सबैलाई बोल्ने अधिकार छ बोल्नु पनि पर्छ र नागरिकले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र पोलिटिक्सले पनि त्यसलाई रेस्पोन्ड गर्नुपर्छ त्यही हो मेरो भने सुनिदिनु पर्यो भन्ने कुरो समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद हामी देखा विशेषमा थियौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरिरहेका थियौँ उहाँले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो वामदेव गौतमलाई थप संवैधानिक जिम्मेवारी दिन भन्ने विषयमा र सर्वोच्च अदालतले अन्तरिम आदेश पनि दिएको थियो भोलि अर्थात् चौध गते यस विषयमा सुनाइ हुँदैछ यद्यपि यो अदालतमा विचाराधीन विषय भएको कारणले हामीले धेरै प्रसङ्ग यो विषयमा जोडेनौँ तर संविधानको मर्मअनुसार संविधान कार्यान्वयन नभएको विषयले बेला बहस भइराखेको छ यसबारे बहस भइराखेका छन् चर्चा भइराखेका छन् र यसै विषयमा हामीले खास गरी आज देखा परे विशेषमा कुराकानी गऱ्यौँ संविधान जसका लागि बनेको हो त्यसका लागि त्यो मर्म अनुसार कार्यान्वयन किन हुन सकिराखेको छैन किन संविधान कार्यान्वयनको विषय पटक पटक अदालतसम्म पुग्छ त सरकार कसरी जिम्मेवार हुने नागरिकले यसमा कसरी सचेतता अपनाउने भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ त्यहाँबाट विशेषबाट आज सबै विदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ